नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमल खत्री, यहाँहरू समक्ष आज हामीले म्याग्दीको इतिहासको लेखक, जसले म्याग्दी कस्तो थियो विगत र अहिले कस्तो छ, यस विषयमा एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, जो बेनी नगरपालिका 5 भिरमुनीमा जन्मनुभयो र हाल भरतपुरमा बसोबास गर्नुहुन्छ, कर्णबहादुर बानिया। उहाँसँगको विशेष कुराकानी लिएर आज हामी यहाँहरू समक्ष आइपुगेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। कसरी दिनचर्या कसरी बिताइराख्नु भएको छ? अहिले म चाहिँ यो त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्थेँ। अहिले भर्खरै अब 2 महिना भयो सेवानिवृत्त भएछु र अहिले यो मेरो 2 किताब भर्खर प्रकाशन भएको हुनाले त्यो किताबहरूको वितरण सम्बन्धी अब के कसरी गर्ने भनेर त्यसैमा लागिरहेको छ। म्याग्दीको इतिहास, संस्कृति र सम्पदा जुन एउटा पुस्तक चाहिँ भर्खरै तपाईँले चाहिँ प्रकाशन गर्नुभएको छ, कति समय लाग्यो यो पुस्तक लेख्न? अब यो पुस्तक यसलाई नै मात्रै लेख्नलाई त करिब 4 वर्ष जति लाग्यो। अब यसको लागि सामग्रीहरू सङ्कलन गर्ने, यसको लागि अब यस्तो लेख्न पाए हुन्थ्यो भनेर विचार गरेपछि त्यसको लागि के कुराहरू सोधपुछ गर्ने, त्यो त अब करिब चाहिँ अब 20-25 वर्ष अघिदेखि नै त्यो भएको थियो। र त्योभन्दा अगाडि नै अब मैले जब चाहिँ के होला यो हाम्रो ठाउँहरू के होला, इतिहास के होला, कसो होला, र खास गरेर मैले स्नातकोत्तर गर्ने बेलामा नै मैले यही क्षेत्रको बारेमा थेसी लेख्न चाहन्थेँ, तर अलिक त्यति बेला त्यो सम्भव भएन। अनि पछि चाहिँ के होला भन्ने खोजीनीति गर्दै जाँदा अब एकजना चाहिँ काठमाडौँको टेकबहादुर श्रेष्ठले त्यो 22-24 कालका राज्यहरूमध्ये यो क्षेत्र चाहिँ पर्वत राज्य पर्छ र त्यसको बारेमा उहाँले पिएचडी गर्नुभएको रहेछ। अनि त्यो किताब पढेपछि त जन्मले अब केही गर्नुपर्छ, अब बाहिर कहाँ कहाँबाट आएर गर्नुभयो, यस्तो समृद्ध इतिहासको लागि समृद्ध ठाउँ, संस्कृतिको लागि समृद्ध ठाउँ, प्राकृतिक स्रोतको हिसाबले समृद्ध ठाउँ, अब यो पौराणिक कालदेखि होइन जब 60 सुरुदेखि नै यो एउटा पर्यटकीय स्थल छ, यो तीर्थस्थल छ होइन, त्यसो भएको हुनाले यो के होला यसको बारेमा केही खोज्नुपर्छ भन्ने लागिरहेको थियो। र मैले अलिकति केही सङ्कलन पनि गरेको थिएँ। म पाल्पामा हुँदाखेरि अब जहाँ छ त्यहाँ अध्ययन मनन पनि हुनुभयो अनि खोज्न शैल हुनुभयो, चर्चा पर्चा त हुनुभयो, त्यहाँदेखि मैले पाल्पाको बारेमा 2-3 किताब लेखेको थिएँ। अनि अब केही इष्टमित्रहरू, साथीभाइहरू, विद्वानहरूले अब आफ्नो क्षेत्रको बारेमा पनि त खै केही चाहिन्छ भन्ने, अनि केही लेखकहरूले पुस्तकहरूमा र पत्रिकामा पनि अब इतिहासकारहरू पनि छन् है, अब केही अलि जान्ने पनि छन् तर उनीहरूले केही लेखेका छैनन्, हामीले प्रयास गरेका छौँ केही लेखेका छौँ भन्ने खालका लेखहरू पनि कता कतै पढ्न पाइएको थियो। त्यसैले होइन केही गर्नुपर्छ के होला भन्ने लागेको थियो। त्यसैले मैले चाहिँ यो काठमाडौँमा बस्ने मौका पनि मिल्यो, बस्न त पहिले पनि बसेको थिएँ म विद्यावारी गर्दा, त्यतिखेर पनि मैले सङ्कलन त म्याग्दीको बारेमा पाएपछिका अभिलेख सामग्री सङ्कलन गर्छौँ सुरुदेखि हजुर गर्थेँ। अनि मेरो चाहिँ पाल्पा गौडा को प्रशासनिक आर्थिक र सामाजिक अवस्था भन्ने पिएचडीको एउटा त्यो ऊ थियो विषयवस्तु थियो, त्यसको बारेमा सङ्कलन गर्थेँ। अनि हामीलाई चाहिँ बानीहरू के हो कसो भन्ने भएको हुनाले त्यसको बारेमा नि हामी किताब निकाल्दै थियौँ, त्यसको बारेमा 3 चिजहरू एकैचोटि सङ्कलन गर्थेँ कि भन्नाले, त्यतिखेरदेखि मैले अब यो 57 पेज जात्रा गरेको त्यतिखेरदेखि नै मैले यो सामग्री चाहिँ म्याग्दीको बारेमा पनि सङ्कलन गर्थेँ। तपाईँले लेखेको पुस्तक जुन हामी हाम्रो हातमा छ, म्याग्दीको इतिहास, संस्कृति र सम्पदा, यो पुस्तक 481 पृष्ठ लामो छ, यो पुस्तकभित्र कुन कुन क्षेत्रलाई समेटिएको छ खासमा? हजुर, अब यो पुस्तक चाहिँ मुख्य पाठ्यवस्तु चाहिँ 481 पेज भन्नुभयो होइन त्यस, अनि अगाडिको प्रारम्भिक र सबै गर्दाखेरि ठ्याक्क 500 पृष्ठको छ। हजुर, ठ्याक्क 500 पृष्ठको छ। अनि यसमा चाहिँ मुख्य कुराहरू जे चाहिनुपर्ने हुन् त्यो छ, अब कुनै चाहिँ एकदम विस्तृतमा नहोला होइन, अब कुनै कुराहरू चाहिँ अलिकति कमी होला होइन, कुनै कुरा अलिक धेरै होला, तर यसमा चाहिनुपर्ने चिज के थियो भने मुख्य अब यहाँको प्राकृतिक सम्पदा के हो,
सांस्कृतिक सम्पदा के हो भन्ने विषयवस्तु हुनाले त्यसलाई अलग्गै अध्यायको रूपमा राखिएको छ. अब प्राकृतिक सम्पदा भनेर एउटा अध्याय छ, सांस्कृतिक सम्पदा भन्दा अलग अध्याय छ. त्यसलाई यहाँको पढ्नको लागि मुख्य चाहिने चिज के त भन्दा, अब यो कुन ठाउँ हो त भन्ने चिन्नको लागि, अब यहाँ कुन ठाउँको अध्ययन गरिएको छ भनेर पहिलो यसमा लेखिएको छ, र यो भौगोलिक सीमाबद्ध नै गरिएको छ. त्यसपछि समयको सीमाबद्ध गरिएको छ. समयको भन्नाले 2018 सालमा चाहिँ म्याग्दी जिल्ला भनेर नामकरण भयो. त्यो चाहिँ 18 सालदेखि भएपछि उता कतिसम्मको लिन्छ भने एउटा आधार चाहियो नि त, जनगणनाको आधार लिने भएको हुनाले 68 सालसम्मको जनगणना लिएर त्यो 50 वर्षको समय अवधि चाहिँ 50 वर्षको. अनि यो म्याग्दी जिल्लाको भूगोल, अब त्यो पनि के छ भने 32 सालसम्मको एउटा भूगोल थियो, 32 सालपछिको अर्को भूगोल थियो, त्यो सबैलाई समेटेर बनाइएको छ. अनि यसको चाहिँ अब त्यो भएपछि यो प्रशासनिक एकाइको रूपमा रहेको हुनाले प्रशासनिक क्षेत्र के हो, यहाँ प्रशासन कसरी चल्यो होइन, गाउँ इकाइ कसरी बाँडियो, अब क्षेत्रहरू कसरी बाँडियो होइन, ती कुराहरू उल्लेख गरिएको छ. र त्यो चाहिँ गाउँ पञ्चायत बनेदेखि अहिले चाहिँ जुन पुनर्संरचना भएर स्थानीय निकाय बने, गाउँपालिका नगरपालिका अनि चाहिँ जिल्ला समन्वय समिति, त्यो सम्मतको उल्लेख गरिएको छ प्रशासनिक पक्षमा. अनि राजनीतिक पक्षमा चाहिँ अब पहिला कसरी राजनीति चल्थ्यो, यहाँ सचेत मान्छेहरू भएपछि होइन के कसरी सङ्गठन गरे, अनि के कस्ता विद्रोहहरू गरे, अब ती सबै कुराहरू छ उल्लेख गरेको छ. अनि यो निर्वाचनहरू आएपछि खास गरेर यो 15 सालको निर्वाचन भयो, त्यसपछिको पुरै डिटेल दिएछ 15 सालदेखि अहिले 68 होइन अहिले 74 जुन चाहिँ जिल्ला समन्वय समिति बन्यो त्यहाँसम्मको चाहिँ डिटेल दिएछ. र धेरै जसो चाहिँ अब सबैको के जो चाहिँ उम्मेदवार भयो नि तिनीहरूको मत समेत दिएछ धेरै जसो. अब कुनै कुनैमा चाहिँ अलिकति लेखाइ एकै प्रकारको हुन्छ भनेर होइन, कुनैमा चाहिँ धेरै जसो त तालिका बनाएर दिएछ, कुनै कुनैको चाहिँ के हुन्छ वर्णनको हिसाबमा दिएछ, एउटै प्रकारको भन्दा पाठकलाई अलि रुचिकर हुने कि भनेर, तर धेरै जसो तालिकामै दिएको छ. त्यो एउटा राजनीतिपछि अनि पार्टीहरूको पनि यहाँ कसरी पार्टीहरू भए, पाएसम्मको अब जुन उपलब्ध भयो होइन, जो जसँग सम्पर्क भयो त्यसको आफ्नो कहीँको छुट्या होला, छुट्न सक्छ होइन, अब तर त्यो पार्टीहरूको बारेमा पनि यसमा दिइएछ राजनीतिक पक्षमा. तपाईँले यो जुन 2018 2068 जुन 50 वर्ष लामो म्याग्दीको यो आर्थिक सामाजिक राजनीतिक प्राकृतिक संसाधन यावत पक्षहरूको विषयमा अध्ययन गर्दाखेरि म्याग्दीमा अहिले कस्तो खालको चाहिँ परिवर्तन भएको छ? अब अहिले मैले यहाँलाई चाहिँ प्रशासनिक र राजनीतिक पक्षसम्मको कुरा गरेको थिएँ होइन, त्यहाँसम्मको कुरा गर्दा अब प्रशासनिक पक्षमा अब यो एकदम पिछडिएको क्षेत्र होइन, अनि यहाँका मान्छेहरू सचेत हुन्थ्यो हैनन्थ्यो जस्तो देखिन्थ्यो. र यद्यपि हामीलाई फेरि के भन्छ भन्दाखेरि अब राजनीतिक हिसाबमा त हेर्दा पहिला चाहिँ जस्तो हाम्रो पार्टीको हिसाब गऱ्यो भने केन्द्रीय समितिमा हाम्रो हुँदैन थियो, त अहिले हाम्रो केन्द्रीय समितिमा नै पाउँछ, मन्त्री राज्य मन्त्रीसम्म हुन्थे, अहिले मन्त्रीमै पाउँछ पुगिसक्यो यहाँको. अघि त्यही हिसाबले राजनीतिक हिसाबले पनि यो धेरै सचेत छ, अगाडि छ भन्ने कुरा देखाउँछ है. जस्तो आन्दोलनकै हिसाबले कुरा गर्ने हो भने पनि उच्चतर आन्दोलन भन्छन्, र खास भन्ने हो भने हाम्रो बोझेलमा पर्छ कि. अब नेपालमा भएको विद्रोहमध्ये सबभन्दा पहिलो विद्रोह नै पाकापानी विद्रोह, जसलाई चाहिँ तुले रहनीको विद्रोह भन्छन् होइन, अब भन्दा चाहिँ लगन थापालाई पहिलो सहित भन्छन्, त्यो हुँदै होइन. र यो कुरा चाहिँ मैले आफूले मात्रै भनिदिएको छैन, यहाँ मूल्य गरेको छैन, एकजना चाहिँ पाल्पामा एकदम चाहिँ राम्रो पत्रकार साथी हुनुहुन्छ हाम्रो, उहाँले पनि एउटा उसमा चाहिँ लेख्नुभएको छ कि लेख, होइन हामीले लगन थापालाई पहिलो सहित भन्थ्यौँ, होइन पहिलो सहित त तुले रहने रहेछन् भनेर उहाँले त्यो पुरा डिटेल दिएर वर्णन गरेर लेख्नुभएको छ. त्यसले यो विद्रोह जुन पाकापानी विद्रोह भनौँ अथवा तुलिरानी विद्रोह नि, यो चाहिँ नेपालको सबभन्दा ठुलो विद्रोह र पहिलो विद्रोह. त्यो कुरालाई यस पुस्तकमा यो पुस्तकमा उल्लेख गरिएको छ राजनीति उसमा. अब प्रशासनिक उसकोमा पनि प्रशासनिक इकाइको रूपमा यो पहिलेदेखि नै उसमा थियो कि, जो त पहिला अगाडिको कुरा गर्ने हो भने यहाँ चाहिँ यो खास धौलागिरीको आसपासको क्षेत्रलाई धवल स्रोत भन्थ्यो है लिच्छवी कालमा, अनि अलिकति पश्चिमतिर लामेला तमान यतापट्टिको हरलाई चाहिँ मङ्गोर भन्थ्यो, त्यो कुरा नै उल्लेख गरिएको छ. त्यो अगाडिको धेरै अगाडि कुरा होइन, त्यो त पर्वत राज्य हुनुभन्दा अगाडि कुरा, पछि पर्वत राज्य हुँदा त पर्वत राज्य त उता मुस्ताङसम्म उहाँ के अरे
मुक्तिनाथसम्म थियो, यता पश्चिमतिर चाहिँ अब ढोरपाटन उतासम्म थियो होइन, अब कुनै बेला त अब कास्कीसम्म पनि थियो नि त यो, अब त्यस्तो पहुँच्थ्यो पछाडि अलिकति यता मोदी खोलासम्म भयो होइन, यता आएर चाहिँ अब यो माथि बिउ उता भयो, त्यहाँदेखि उता गलगोट भयो, त्यो त्यो खालको भयो, त्यो यो राजनीतिक प्रशासनिक पक्षकोहरू कुरामा त्यहाँ उल्लेख गरिरहेछ है। अनि त्यसपछि चाहिँ आर्थिक कुरामा सबभन्दा चाहिँ उतार चढाव आर्थिक कुरामा चाहिँ आर्थिक कुरामा आर्थिक पक्ष भनेर अलग अध्याय दिएको छ। आर्थिक पक्षमा कस्तो छ भने जनगणनाको हिसाबले त 18 सालको अगाडि भएको हुनाले 18 सालको त म्याग्दी जिल्ला भनेर त पाइँदैन है, 28 सालदेखि पाइन्छ। 28 सालको जनगणनामा यहाँ चाहिँ 99% कृषिमा निर्भर छन् भने 68 सालमा आउँदाखेरि 50% छन्, हेर्नुहोस् आधैले घटेछ कृषिमा निर्भर, र व्यापारमा चाहिँ जम्मै 2% भएकोमा अहिले आएर 19% छ, भनेपछि त्यत्रो वृद्धि भएको छ। आर्थिक वृद्धि दर त्यसरी दर यो चाहिँ अब अहिलेको सन्दर्भमा हामीले ठ्याक्कै भन्दा के देखिन्छ त यसले पिक्चर के देखिन्छ भन्दा नि हाम्रो समाज जमिनमा आधारित अर्थव्यवस्थाबाट पुँजीमा आधारित अर्थव्यवस्थामा जाँदैछ भन्ने प्रश्न सङ्केत यो त पुँजीमा आधारित अर्थव्यवस्था होइन, जमिन आधारित अर्थव्यवस्था के हो भन्ने कुराको चाहिँ राम्रो चाहिँ भन्न सकिन्छ। मलाई पनि अलिकति कन्फ्युजन थियो यो पहिलो अध्ययन गरेपछि ए यो 50 वर्षको पेरिफेरीमा चाहिँ धेरै आर्थिकमा धेरै नै उतार चढाव कतिसम्म भन्दा नि मैले यहाँ उल्लेख गर्दैछु, जस्तो हाम्रो चाहिँ 29 साल 30 सालसम्म यो त तिब्बतिरबाट आएको नुन चाहिँ खाने हुन्थ्यो, यताको आउँदैन थियो, नुन लिन जानु पर्थ्यो होइन, नुन लिन जानु पर्थ्यो चामल लगाएर साट्नु भने, अब अहिले यताको नुन आउँथ्यो भन्ने चाहिँ दन्ते कथा हुन्छ, अब यता यतातिर आउँछ, अनि बेनी बजारमा चामल बेच्दैन थियो भन्ने कुरा कसैले पताउँछ, पताउनु कुरै भएन होइन, अब त्यसरी परिवर्तन भएको छ होइन, किन भन्दाखेरि सबै जमिनमा आएर अर्थव्यवस्था भएपछि सबैसँग अन्न छ, त्यो अन्न के गर्ने थियो भने अहिले अन्न चाहिँ हामी के गर्छौँ भने आयात गर्छौँ, पहिला निर्यात गर्थ्यो यो भेगले अन्न, यो भेगले तिब्बततिर निर्यात गर्थ्यो भने अहिले आयात गर्छ, त्यो कुरा पनि अब देखेको छ, यदि आयात गर्छ भनेर त अहिले डाटा किनभने त्यो अलि धेरै लगानी गरेर मेरो फेरि त्यो आर्थिकको पक्षको मात्रै भएन, त्यसले त्यो कति आयात गर्छ त्यो उल्लेख चाहिँ हुन सकेको छैन, तर अहिले आयात गर्छ भन्ने कुरा, अनि जस्तो भवन निर्माण कसरी सुरु भयो होइन, अनि यहाँ सिमेन्ट अरूको कसरी सुरु भयो भन्ने सुरुमा चाहिँ 3 जुन भवन बने होइन, अहिले एउटामा चाहिँ सरकारी कार्यालय छ, अर्कोमा कुन कुन छ, पहिला एकचोटि के अरे थियो टेलिकमको अफिस थियो होइन, त्यसले आफ्नो भवन बनाएर सर्यो होइन, अब तीबाट जस्तो 18 सालमा यहाँ चाहिँ 18 सालमा जिल्ला बने पनि जिल्लाको काम यहाँबाट भइरहेको थिएन, बाबुलबाटै हुन्थ्यो, खास चाहिँ जिल्लाको काम चाहिँ 23 सालबाट हुन थालेको छ, जस्तो अब अरू प्रमुख जिल्ला अधिकारीहरू बसेको प्रमुख जिल्ला अधिकारी खटेको त 25 सालदेखि ती कुराहरू पनि यसमा छ है, अनि प्रमुख जिल्ला अधिकारीहरूको अनि यो स्थानीय विकास अधिकारीहरूको जो जो भयो नि उनीहरूको कति अवधि बसे तिनीहरूको डिटेल नाम पनि छ। यो 50 वर्षको यो समयावधिलाई हजुरले 4-5 वर्षमा यो आफ्नो पिरियडमा चाहिँ अध्ययन गर्दाखेरि खास यहाँको यो विकास यहाँको यस क्षेत्रमा आएको परिवर्तन कतिको चाहिँ सन्तोषजनक मान्न सक्नुहुन्छ? अब यो पछिल्लो चरणमा त एकदमै सन्तोष लाग्दो र अझै के छ भने अझै छिटो भएछ र मैले त कहीँ पनि सुन्नुभयो भने उता भयो भने अरू क्षेत्रभन्दा अझै छिटो हुन्छ, किन भन्दाखेरि खास गरेर पूर्वाधार नखुलेको हुनाले नै हामीलाई ढिलो भएको भनेर उहाँसँग कुराकानी हुन्छ है। अब सुरुमा जस्तो खास भन्यो भने यो जुन चाहिँ धौलागिरीको आसपासको भेग छ नि, म्याग्दी जिल्ला भनेर एउटा भेगलाई उसमा भयो, यो भेगको त 7 साल पछि परेको नि खास गरेर भन्ने, किन भन्दा यो एउटा इकाइको रूपमा रह्यो होइन, अनि अरू अरू केन्द्र हुँदै गएपछि त्यतातिर ध्यान गयो, राज्यको सबैको ध्यान त्यतातिर गयो, म चाहिँ सजिलो ठाउँ त्यता रहेछ भनेर यहाँका मान्छे पनि बिस्तारै गएर त्यता जाने कुराहरू भयो। अब यहाँ जब सडक आयो सबै कुरा आयो, अब यो 50 साल पछि यहाँ चाहिँ द्रुत रूपमा विकास गरेछ, हुन त नेपालभर नै या त सडक यातायात सञ्चारको क्षेत्रमा शिक्षाको क्षेत्रमा शिक्षामा त अलि अगाडिदेखि नै भएको, यहाँ शिक्षामा त त्यति छैन, हुन त अब अलि उच्च शिक्षा त अलिक भयो तर माध्यमिक शिक्षासम्मको त यहाँ पहिलेदेखि नै छ होइन, उच्च शिक्षाको मात्रै अलिक ढिलो भएको हो,
त्यो क्षेत्रमा नेपालभर नै छिटो छिटो विकास भएको छ, तर आज मैले हेर्छु हेर्दा त म्याग्दीमा अझै छिटो भइरहेको छ कि 50 भन्दा 50 जस्तो यहाँहरू पत्रकारहरू अहिले थुप्रै हुनुहुन्छ, हाम्रो बेलामा पत्रकारिता भन्ने कुरा त अब के होला जस्तो हुन्थ्यो, हाम्रो विदुर खड्का हुनुहुन्थ्यो, अहिले पत्रकारिता हुनुहुन्थ्यो अरे, अनि त्यो चाहिँ भन्दा उहाँसँग भेट हुँदा हामीलाई त साह्रै आनन्द लाग्थ्यो कि उहाँसँग कुरा गर्दा यस्तो यस्तो हुन्छ यसरी गर्ने, अनि उहाँले पत्रकार भनेको मान्छेले बुझिएको छैन यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो है, त्योभन्दा हो त नि त्यस्तो लाग्थ्यो कि त्यो छ। अनि अलि मैले एउटा यहाँलाई भन्नुपर्ने सामाजिक पक्षको कुरा छ कि सबभन्दा, त्यो भएपछि यहाँलाई अझै यस्तो हुन्छ, यो सामाजिक पक्षको अझै बढी पृष्ठमा छ यहाँ। अब यो समाज विकास हामीले हेर्दाखेरि कस्तो भने एक प्रकारले भनेको छ, जस्तो यहीँको बसोबास गर्ने पनि कुन कुन जाति छन् त भन्ने, जस्तो जाति के हुन् भन्ने कुराको पनि अस्पष्ट नि, त यहाँ चाहिँ स्पष्ट छ, यहाँ धेरै जाति नै छैन, यहाँ त अब यो जुन जाति छुट्याउने मापदण्ड हो नि भाषा र संस्कृति, त्यसको मापदण्डको आधारमा हेर्दाखेरि अब खसारी अब गुरुङ छन्त्याल थकाली मगर नेवार यति छन् र अब मुस्लिम अलिकति, अनि अरू चाहिँ त अलिअलि मात्रै छन्, त खास यति यति जाति मात्रै छन्। अब ती जातिमध्ये खसारे भन्ने चाहिँ मगरभन्दा धेरै छन्, अब हुन त खसारेभित्र चाहिँ फेरि एउटा दलित भन्नुपर्छ, त्यसलाई छुट्टाएर त्यस्तो त्यस्तो जनगणना गरे हामीले त्यस्तो देखेको, तर उनीहरू पनि खसारे नै हो, दलित छन्, दलित ब्राह्मण क्षेत्री दलित ब्राह्मण क्षेत्री यो खसारे उनीहरू खसारे भए। अब त्यसो हेर्दाखेरि उनीहरू 54% छ, अब ऊ चाहिँ मगरहरू चाहिँ 44% छ, छुट्टाउँदाखेरि चाहिँ मगरहरू त 44% त्यसै भइहाल्यो, अब क्षेत्री 17 कति% छन् अनि त्यो हुँदाखेरि यता अलग अलग हुन्छ, त्यसो होइन नि त, छुट्टाउनु जातिको हिसाबले भनेको त एउटा कुरा नि त्यो एउटा, अनि तिनीहरू कहाँ कहिलेदेखि बसे कस्तो बसे यस्तो छ, त्यो हेर्दाखेरि को पहिले आयो कसरी आयो भन्ने कुरा नि यसले पुस्तकमा देखाउँछ कि। त्यो देखिन्छ भने जुन मैले अघि भने नि धवल सुरत र मङ्गुर, धवल सुरतमा चाहिँ पहिलेदेखि नै अब यहाँ चाहिँ मान्छे आवाजावत गर्नेदेखि नै आर्यहरू खसहरू मगरहरू यिनीहरू सबै नै आउने गरेको देखिन्छ है, धेरै मात्रामा। र मङ्गुर क्षेत्रतिर चाहिँ मगरहरू को आवाजावत बढी, र पछि स्थायी रूपमा बस्ने भएपछि यो धवलसुरत भनेको धवलागिरीको आसपासको जुन चाहिँ अब कालीगण्डकी रघु र म्याग्दीको दोभानको आसपास धवलागिरीको चाहिँ दक्षिण पूर्वी बेल्ट छ नि, यसमा खसारेहरू अनि त्यसको चाहिँ दक्षिण पश्चिम बेल्टमा चाहिँ मगरहरू सन्तेलहरू यिनीहरू चाहिँ बस्ने गरेको नि देखिन्छ, र स्थायी रूपमा बस्दा पनि त्यही देखिन्छ, र ठाउँ गाउँ ठाउँका नाउँहरू हेर्दा पनि त्यही देखिन्छ कि। जस्तो अब कुला भने कुला भनेको त कुले थियो कुल ऋषिको नामबाट रहेको नाम हो, त्यसैले त्यो चाहिँ आर्य अथवा आर्य खस नाम हो त्यो है, भने अलि उता जाँदा जाँदा म्याङ्दी भयो, म्याङ्दी फेरि मगरबासाबाट मगरखामबाट रहेको, त्यसैले आफ्नो आफ्नो क्षेत्रको होइन उहाँ को बस्यो भन्ने कुरा स्पष्ट छ। त्यसले यहाँ सबै चाहिँ सृष्टिदेखि नै आइरहेछन् र स्थायी रूपमा बस्ने गर्दाखेरि पनि यहाँ जे जति छन् तिनीहरू यहाँ एउटै समयदेखि कोही अगाडि पछाडि छैन, र यो क्षेत्रले चाहिँ कोही कसैले अन्याय गरेको पनि छैन र कोही कसैले हामी अगाडि पछाडि यो हो भन्न पनि केही देखिँदैन, जुन कुरा यो किताबमा चाहिँ स्पष्ट छ। यो जुन तपाईँले अहिले यो पुस्तकभित्र समेटिएको विषयवस्तु गर्न के चर्चा गर्नुभयो, खास पुस्तक लेखनको क्रममा धेरै सूचनाहरू सङ्कलन गर्नु पऱ्यो, तपाईँले धेरै तथ्यहरू जुटाउनु पऱ्यो, कतिको अप्ठ्यारो भयो त्यो अहिलेसम्म चाहिँ म्याग्दीको इतिहासको बारेमा जुन खालको कुनै पनि लेखन गरेका कुराहरू चाहिँ नपाइने गरेको सन्दर्भमा कति अप्ठ्यारो लाग्ने मलाई। अब पहिला सुरु सुरुमा त केही अप्ठ्यारो भए, अनि खास गरेर अब पाइने नपाइने पाएको जोसँग छन् उनीहरूलाई माग्दा पनि पहिला त दिँदैन, अझै पनि केहीले त पुराना कागजहरू दिने चलन छैन नि त, अब हाम्रो सम्पत्ति हो त्यो दिएपछि फेरि अर्काले बनाउँछ भन्ने त्यस्तो खालको छ, त्यो त धेरै अप्ठ्यारो हुन्थ्यो। अहिले पछिल्लो चरणमा मैले भने यातायात सञ्चारको विकास जुन भयो त्यो बेलामा धेरै कुरा बाहिर आउने भयो, त्यसले गर्दा धेरै सजिलो भयो, अनि कतिपय ठाउँमा जस्तो प्राकृतिक सम्पदा सांस्कृतिक सम्पदाको बारेमा लेख्दा मलाई अहिले पछिल्लो चरणमा धेरै सजिलो भयो, म पनि कतिपय ठाउँमा पुगेको थिएँ, तर अब जति छन् यहाँ उल्लेख भएर त्यसमध्ये
50% पुगे होला, 50% पुगे छैन। ती लेख्नमा चाहिँ मलाई यहाँहरू पुग्नुभयो ठाउँमा त्यो लेख्नुभयो है, त्यसको आधारमा मैले अब रिफ्रेन्स पनि दिएको छु, त्यसको आधारमा मैले सुनेको मात्रै थिएँ। यहाँले प्रत्यक्ष चाहिँ हेर्नुभयो अनि फोटो पनि दिनुभयो होइन, त्यसले गर्दा त्योमा चाहिँ मलाई धेरै सजिलो भयो। र अरू जुन चाहिँ निकाल्ने छ, जस्तो अभिलेखबाट निकाल्दा, अभिलेखबाट निकाल्ने त मैले आफ्नो विद्यावादी गर्ने बेलामा नै त्यहाँ नै मैले या म्यागदीको बारेमा पाउँदा बित्तिकै सबै चिज चाहिँ मैले त्यतिखेरै अब प्रिन्ट गरेर लिने, सारेर लिने गरेर त्यतिखेरदेखि नै लिने गरेको मैले। अनि अगाडि अगाडि जे पाइन्छ होइन ती मैले सङ्कलन गरिरहन्थेँ, र कतिपय चाहिँ नभएका अरू साथीभाइ इष्टमित्रहरूसँग अनुरोध गर्दा पनि मैले सङ्कलन गरेँ। अनि केही कुरा कन्फ्युज भएका कुराहरू अब जो जो चाहिँ सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष भेट भयो, र धेरै प्रत्यक्ष भेट नभएकाहरूलाई मैले फोन सम्पर्क गरेर पनि सोधेँ। र काम गर्दा त अब समय लाग्यो, अलिकति मेहनत भयो, त्यो हाम्रो आफ्नो कामै त्यही भएको हुनाले होइन, अब त्यो गर्दा त दुःख भयो, तर अब अहिले चाहिँ त्यो दुःख जस्तो लागेको छैन, एकदम चाहिँ खुसी लागेको छ। यो जुन एउटा यो तयारी गरिरहँदा केही त्यस्तो रोचक पक्षहरू के छ तपाईँले लेखन गर्दाखेरि? अब रोचक पक्ष त के छ भने दुई तिनवटा कुराहरू रोचक पक्ष छ कि, एउटा जस्तो अहिले नेपालमा जुन चलिरहेको छ नि यो जात जाति सम्बन्धी, अब त्यसमा हामीलाई यसको कुराहरू चल्दा धेरै ठाउँमा प्रश्न गर्थे, हामी भक्ताको रूपमा पनि हुन्थ्यौँ होइन, र त्यो अध्ययन गर्नुपर्ने हुन्थ्यो, र मैले चाहिँ किताबी अध्ययन मात्रै गरेको थिएँ। त्यो त पाल्पामा नै थुप्रै हामीले चाहिँ यहाँ कार्यक्रमहरू भाग लिनु पऱ्यो होइन, त अनि मैले यसलाई चाहिँ फिल्डमा नै जब अध्ययन गरेँ नि, फिल्डमा नै अध्ययन गर्दाखेरि मलाई चाहिँ अझै रमाइलो लाग्यो क्या। ठ्याक्कै मैले अघि भने नि, हाम्रो एउटा बेल्टमा कसारेहरू, अर्को बेल्टमा मगरहरू, अनि अलिकति चाहिँ अब फेरि एकदम घुलमिल भएर बसेको होइन, अनि त्यो एक अर्कोसँग चाहिँ प्रतिस्पर्धी नभएर सहयोगी रूपमा बसेको अब त्यो देखिएको छ। र त्यसैले अब को अगाडि को पछाडि, को चाहिँ आदिवासी को चाहिँ आप्रवासी त्यो भन्ने कुरा चाहिँ नेपालमा छैन भन्ने कुरा प्रश्न भएको हुनाले मलाई चाहिँ कहीँ भाग लिएर कुरा गर्नु पऱ्यो भने त्यसले सहिलो बनाएको छ, त्यसैले त्यो मलाई एउटा रमाइलो र खुसी त्यो लाग्छ। अर्को चाहिँ अब यो जमिनमा आधारित अर्थव्यवस्था र पुँजीमा आधारित अर्थव्यवस्था के हो भन्ने कुरा त हामी कहाँ नआएको नै अस्पष्ट छ नि त। त्यसैले यो 50 वर्षको अवधिमा जुन मैले अध्ययन गरेँ नि, त्यसमा मलाई चाहिँ प्रश्न थाहा भयो कि जमिनमा आधारित अर्थव्यवस्था भनेको के हो। स्वयं हाम्रै चाहिँ होइन, अब कैयौँ दाजुभाइहरू साथीभाइहरू होइन, अब यहाँ बेनीमा म त बेनीमा पढ्दा पनि यहीँ बसेँ, अनि 6 वर्षसम्म प्रकाश बैङ्कमा काम गर्दा यहाँ बसेँ है। हामी एक दिन मात्रै यहाँ चाहिँ बासो बस्यो भने उनीहरूले हामीलाई घृणा गर्थे, अहिले उनीहरू नै यहाँ आएर घर बनाएर बसिहाल्छन्, व्यापार व्यवसाय गरिहाल्छन्। त्यसैले हामीलाई रमाइलो लाग्ने कुरा त त्यो सधैँ छ। अर्को अब यहाँ यो क्षेत्र भनेको पहिल्यैदेखिकै पुण्यभूमि हो, तीर्थस्थल हो भन्ने कुरा थियो, हो कि होइन, के हो त कसरी हो भन्ने कुरा त एउटा जिज्ञासा मात्रै थियो। त्यो आफूले चाहिँ भित्रै पसेर होइन सबै कुरा अध्ययन गर्दाखेरि, र त्यो जस्तो मलाई अहिले सोध्छन् नि, सोद्धाखेरि मात्र फर भन्न सक्ने भएपछि मैले कुरा गर्दै यो लेख्दैको सिलसिलामा काठमाडौँमा कतिपय साथीहरूसँग कुरा हुँदै गएपछि उनीहरू तुरुन्तै चाहिँ अघिल्लो अघिल्लो यो चैतदेखि वैशाखसम्मको पिरियडमा त होइन, हामी त गइहाल्छौँ नि त, आइहाल्यो त हेर्नु। पुण्यभूमि हो यो क्षेत्र, पुण्यभूमि हो भन्ने कुरा चाहिँ अब अध्ययन गर्न पाएको हुनाले अब यो चाहिँ खुसी लागेको छ होइन, हामीले केही गर्न सकिन्छ, अब यसले चाहिँ अब यो हाम्रो क्षेत्रलाई चिनाउन सक्छ, र पछिल्लो पिँढीलाई होइन हाम्रो क्षेत्र के हो अनि यो कसरी रहेको छ भन्ने कुरा उनीहरूलाई जानकारी हुन्छ भन्ने कुरा भएको हुनाले मलाई यो पुस्तक प्रकाशित भएपछि धेरै खुसी लाग्यो। अन्तमा तपाईँले पहिलोपटक म्याग्दीको यो जुन इतिहास, संस्कृति र सम्पदालाई एउटा सूचीकृत गरेर एउटा अब पुस्तकै प्रकाशन, अब तपाईँ के छ अपेक्षा यो पुस्तकले कस्तो खालको चाहिँ योगदान पुऱ्याउला, अथवा यो पुस्तकले कस्तो खालको सहयोग पुऱ्याउँछ भन्ने यहाँको अपेक्षा छ? अब यसले दुई तिनवटा कुराको सहयोग पुऱ्याउँछ। पहिलो त यो म्याग्दीलाई चिनाउँछ, म्याग्दी भनेर भन्यो भने
र अब मुख्य चाहिँ यो क्षेत्रलाई चिनाउँछ कि धौलागिरी क्षेत्र. यो धौलागिरी क्षेत्र भनेको पहिलेदेखि नै सम्पन्नशाली सम्पदा सम्पन्न क्षेत्र हो भन्ने चिनाउँछ. अनि अर्को यो अबको हाम्रो विकास भनेको अबको हाम्रो समृद्धिको लागि हामीले एउटा आयोजनको स्रोत भनेको नै के हो त भन्दाखेरि पर्यटन विकास. पर्यटन विकासको लागि त त्यहाँ के हेर्ने के छ र हेर्ने त किन जाने त भन्ने हुन्छ नि त. अब यो त पौराणिक कालदेखि अहिलेसम्म र अनन्त कालसम्म यो यस्तो चाहिँ सम्पन्न क्षेत्र हो. तपाईँहरू जहिले गएर जति बेला जाँदा पनि तपाईँलाई चाहिँ हेर्ने चिजहरू तपाईँलाई रमाइलो लाग्ने चिजहरू जस्तो कोही बर्खामा आउँदा है बर्खामा आउँदा बित्तिकै एकै ठाउँमा दुईवटा नदीहरू सुस्ताएको कहाँ देख्न पाइन्छ. अब एकै नजरले होइन हिमाल र गण्डकी र हिमाल कसरी अन्त कहाँ हेर्नु पाइन्छ. यहाँ हेर्नु पाइन्छ नि त कृष्ण गण्डकी र धौलागिरीलाई एउटै सिनमा हेर्नु पाइन्छ. अझै अलिकति जस्तो अब हाम्रो भनौँ अब यहाँ त अधिकार पनि पुग्नुभएछ. अब यो कतिपय के अरे खैरवारा पुग्नुभएको छ होइन त्यता त्यताबाट हेर्दा त यो बेल्ट होइन पुरै अब माछापछि अन्नपूर्ण धौलागिरी चुरेनहरू हिमालहरू माथि हेरेर तल एकै नजरमा कालीगण्डकी पनि हेर्नु पाइन्छ. यसो ठाउँ त अन्त छैन है अब सामान्य उसमा. अनि अर्को के छ भने यहाँ जस्तो जडीबुटीको उसमा पनि एकजना हाम्रो चन्द्रमणि सापकोटालाई दिन गर्नुभएको छ है. अब त्यहाँ उनले 31 प्रकारका चाहिँ जडीबुटी पाइन्छ भनेर लेख गर्नुभएको थियो. के 231 कति भन्नुभएको छ है 231 प्रकारका त्यत्रो थुप्रो जडीबुटीको कहानी छ है. अब यो यहाँ कोही उद्योग धन्दा खोल्न चाहने भएपछि कुनै चाहिँ त्यस्तो केही गर्न चाहने भएपछि त पछि यो त एउटा औषधि विज्ञान अध्ययन क्षेत्र पनि भन्न सक्छ कि. अनि अर्को सबभन्दा मुख्य यो के भन्न सक्छ भन्दाखेरि यो पर्यटन पर्यटन सम्बन्धी अध्ययन क्षेत्र. जस्तो अध्ययन भनेको त हाम्रो किताब चाहिँ एउटा सैद्धान्तिक ज्ञानको लागि हो. अब के अरे व्यावहारिक अध्ययनको लागि त प्रयोगात्मक अध्ययन गर्नको लागि त यहाँ जति चाहिँ एकैचोटि धेरै कुरा देख्न पाइन्छ धेरै कुराहरू हुन पाइन्छ नि त्यो अन्त पाइने त्यसमा उनीहरूले यहाँ पर्यटन अध्ययन सम्बन्धी धेरै हुनसक्छ र बाहिरका मान्छेहरू बाहिरका नायक पनि हेर्छन् यहाँ त आइरहन्छन्. उहिलेदेखि पुरानी पौराणिक कालदेखि अहिलेसम्म विश्वभरका मान्छेहरू यहाँ आएकै छन्. त्यसलाई हामीले कसरी प्रबन्ध गर्ने र उनीहरूलाई कसरी सुख सुविधा दिने होइन यहाँ आउँदा कसरी खुसी पारेर पठाउने र उनीहरूले त्यहाँ गएर यहाँको बखान गरौँ र अझै पनि पठाउन भनेर गर्ने र यहाँ हामीले उनीहरूबाट होइन कसरी चाहिँ हामीले आर्थिक लाभ गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिन सक्यो भने यो क्षेत्र चाहिँ असाध्यै छिटो राम्रो समृद्धशाली हुन्छ. त्यसको बारेमा यहाँ चाहिँ अब मैले जाने बुझेसम्म खोजेसम्म होइन त्यो यहाँ उल्लेख गर्न पाएको हुनाले यसले चाहिँ यसलाई सहयोग पुऱ्याउँछ भन्ने मलाई चाहिँ आशा लाग्छ. तपाईँले भने जस्तै म्याग्दी एउटा विकास र समृद्धिको लागि कुनै प्रचुर एउटा सम्भावना भएको क्षेत्र हो. र अहिले चाहिँ अब राज्य पुनसञ्चना भएर स्थानीय सरकार पनि बनिसकेको अवस्था छ. अब म्याग्दीको विकासलाई द्रुत गति दिन र यहाँको जनताको जनजीविकालाई सुधार गर्न अब यहाँको स्थानीय सरकारहरूले के गरिदिनुपर्छ जस्तो लाग्छ. अब स्थानीय सरकारले त एउटा के भने अब चाहिने चाहिँ अब नियमहरू बनाउनु पऱ्यो. अब नियम बनाउने त खास गरेर अब स्थानीय सरकारले अब तल्लो तहको अलिकति बनाउने हो क्या होइन प्रबन्ध गर्नु पऱ्यो. अनि प्रदेश सरकारले एउटा आफ्नो प्रदेशभरिको लागि यहाँ के छ त सम्भावना त्यो हिसाबको एउटा ऐनहरू बनाउनु पऱ्यो. अनि केन्द्रीय सरकारले थप त्यसको लागि केन्द्रबाट यहाँबाट सम्पर्क हुने ठुलो अलि ठुलो लागि त केन्द्रै चाहिन्छ त्यो बनाउन पऱ्यो. त स्थानीयले चाहिँ सबभन्दा मुख्य रूपमा दुईवटा कुराको पहिचान गर्नु पऱ्यो. एउटा आफ्नो क्षेत्रमा के सम्भावना छ जस्तो कुनैमा चाहिँ पर्यटन जलविद्युत र अब कृषि होला होइन कहीँ चाहिँ अब यहाँ चाहिँ पर्यटन र जलविद्युत त सबै क्षेत्रमा छ यहाँका 5 गाउँपालिका अनि एउटा नगरपालिका सबैमा होइन तर कहीँ चाहिँ अलिकति बढी फलफुल सम्बन्धीको सम्भावना बढी छ कहीँ पशुपालनको सम्भावना बढी छ है कहीँ चाहिँ कृषिको सम्भावना बढी छ. आफ्नो क्षेत्रमा जे सम्भावना छ नि त्यसलाई उनीहरूले चाहिँ बढी ध्यान दिएर त्यसलाई प्रोत्साहन दिए भने है. अब यहाँ मलाई लाग्छ यहाँ त बाहिरबाट केही पनि आयात गर्नु पर्दैन कि सबै यहाँबाट निर्यात हुन्छ.
अब फलफुल यहीँबाट निर्यात हुन्छ, तरकारी यहीँबाट निर्यात हुन्छ, र अलि चाहिँ राम्रोसँग गऱ्यो र जुन चाहिँ उब्जाउशील जमिन छ नि त्यसलाई सदुपयोग गऱ्यो भने अन्न पनि यहाँबाट निर्यात हुन सक्छ। यहाँकालाई बाहिरबाट ल्याउनु पर्ने होइन कि, होइन नयाँ खालको होइन, अलिक अलग्गै खालको अन्त पनि ल्याउँ भनेर ल्याउनु कुरा बेग्लै छ। खाद्य नै सङ्कट छ, त्यस कारण ल्याउँ भनेर यहाँ ल्याउनु पर्ने अवस्थै छैन, यहाँबाट निर्यात हुन्छ। त्यस्तो ठाउँ छ, हुन त यहाँबाट बाहिर अहिले पनि गइरहेको छ, जस्तो यहाँबाट बाहिर चाहिँ आलु जान्छ, सुन्तला जान्छ, काठमाडौँको बजारमा यहाँको सुन्तला चाहिँ बसाको बिक्री हुन्छ है, अनि तरकारी पनि अलिअलि गइरहेको छ अधिकांश क्षेत्रमा गर्न सकिन्छ। अब यो हरेक क्षेत्रमा सबै चिज चाहिँ यहाँबाट निकासी हुन्छ चाहिँ, त्यस्तो त्यस्तो छ। तर अहिले के भइरहेको छ भन्दा नि, हाम्रो यो क्षेत्र जनशक्ति निर्यात गर्ने ठाउँको रूपमा भएको छ, त्यसलाई हामीले उल्टाएर जनशक्ति आयात गर्ने होइन, अनि यहाँका उत्पादन भएका चिजहरू निर्यात गर्ने बनाउनु पर्छ। त्यसो गर्न सके त्यो हाम्रा स्थानीय निकाय होइन, हाम्रा चाहिँ अब प्रदेशका प्रतिनिधिहरू अनि केन्द्रका प्रतिनिधिहरू सबै मिलेर, अनि यहाँका खास गरेर त के हुन्छ भने हाम्रो यहाँको हामी जनता, हामी उपभोक्ता, हामीहरू नै यहाँका बासिन्दाहरू नै मिल्नुपर्छ सबैले, अनि एकले अर्कोसँग छलफल गरेर के गर्ने भन्ने गर्नुपर्छ। अनि त्यो स्थानीय निकायलाई भन्ने हो कि, प्रदेशलाई भन्ने हो कि, केन्द्रलाई भन्ने हो कि, तिनीहरूलाई भनेर उनीहरूबाट आउनुपर्ने जुन सहयोग छ होइन, उनीहरूबाट हुनुपर्ने जे कुराहरू छ, नीति नियम बनाउनु पर्ने, के बनाउनु पर्ने, त्यो यसो बनाइदियो भनेर उनीहरूसँग मिलेर हामीले गर्नुपर्छ। यो क्षेत्र चाहिँ त्यसो भयो भने धेरै समृद्ध छ। अन्तमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई पुस्तकको बारेमा के भन्न सक्नुहुन्छ? अब यो पुस्तक चाहिँ अब यहाँको यो क्षेत्रको बारेमा बाहिरकोले पनि जानुहुन् र खास गरेर यहीँकोले जानुहुन् के हो त हाम्रो क्षेत्र। हामीले जस्तो अब कस्तुरीले चाहिँ आफ्नै नाईमा बिना हुन्छ है, उसले त्यो केही गन्ध आएको भएर कहाँ गन्ध आयो भनेर उफ्री उफ्री त्यो गन्ध खोज्न जान्छ, त्यस्तै हामी पनि त्यस्तै भइरहेको छ। मैले त धेरै जस्तो ठाउँमा भन्ने गरेको छु, हाम्रो देश नै अझै हाम्रो त के भने सुनको खाने कि, अहिले मैले हेर्सँग चर्चा गरेको थिएँ सुन चराको है, रिखारदेखि तल भएर आउने एउटा चरा चरे मन पुगेको छैन कि, त्यहाँका साथीहरूसँग मैले धेरै चरामा कुरा गरेँ र यो मुस्ताङ दिग्दर्शनमा चाहिँ नारायण प्रसाद छेत्रीले पनि उहाँ म स्वयं गएको थिएँ भनेर भन्नुभएको छ, उहाँले उल्लेख गर्नुभएको छ कि, अब यो सुन सुनमाथि बोरा ओछ्याएर सुतेका हामी गरिब हौँ, सुनमाथि बोरा ओछ्याएर सुतेका हामी गरिब हौँ, त्यसैले हामीले यो बोरा फालेर सुन खाने चाहिँ हामी खन्नुपर्छ होइन, त्यो चाहिँ सचेतना त्यो किसिमको के गर्नुपर्ने हामीले विचार गर्नुपर्छ। त्यसो भएको त्यसबारेमा केही थप कुराहरू होइन हामी सचेत हुनुपर्छ, हाम्रोमा छ भन्ने कुरा चाहिँ केही न केही यसले दिने छ भन्ने मलाई लागेको छ। त्यसैले अब यहाँ धेरै कुरा छुटेका हुनसक्छन् होइन, अब केही कुराहरू कमी बेसी भएका हुनसक्छन्, कुनै ठाउँको बारेमा चर्चै नभएको हुनसक्छ होइन, केही बारेमा चाहिँ अहिले धेरै भएको हुनसक्छ, केही कमी भएको हुनसक्छ, त्यो फेरि गर्न सकिन्छ। र यो चाहिँ एउटा प्रारूप मात्रै हो, यसको आधारमा अरू चाहिँ जस्तो लेखकहरूले पनि धेरै कुराहरू लेख्नुहुनेछ, पत्रकारहरूले लेख्नुहुनेछ होइन, अनि अब आफूले जानेका कुराहरू जानेकाहरूले अरूलाई बताउनुहुनेछ र त्यसलाई अझै प्रचार प्रसार हुनेछ भन्ने हिसाबले नै यसलाई एउटा प्रारूपमा लिएको हो र त्यही रूपमा सबैले लिनुहुनेछ र यसको चाहिँ के छ कमी कमजोरी त्यो पनि औल्याउनुहुनेछ र फेरि चाहिँ अब यसैलाई पनि परिमार्जित गर्ने अथवा अरू थप लेख्ने प्रेरणा चाहिँ मिल्नेछ भन्ने मलाई चाहिँ आशा लाग्यो। आफ्नो चाहिँ जन्मफलमा आएको समयमा हाम्रो महत्त्वपूर्ण समय प्रदान गर्नु यसको लागि धेरै धन्यवाद। यहाँहरूले चाहिँ यो मलाई आफ्ना कुराहरू राख्ने र आफ्नो पुस्तकको बारेमा बताउने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ म्याग्दीको कुला धुरमुनीमा जन्मिएर अहिले भरतपुरमा बसोबास गर्नुहुने कर्णबहादुर बाणी जसले म्याग्दीको इतिहास संस्कृति र सम्पदा विषय एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। यसमा चाहिँ म्याग्दीको 50 वर्षको समय अवधिको विभिन्न क्षेत्रको चाहिँ अध्ययन गरेर विभिन्न क्षेत्रको चाहिँ तथ्यहरू समावेश गरिएको छ। यो पुस्तक एकपटक अध्ययन गरिदिनु हुनको लागि पनि हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ। आजको लागि समयको सम्वादको समय सकिन्छ। क्यामेरामा धीरन खतिल धन्यवाद, नमस्कार।